अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय अभिभावकहरू र मेरा सम्पूर्ण साथी मित्रहरू, हामीहरू चाहिँ रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति इबादत अर्थात् उपासना आराधना भक्ति पूजा पाठमा कस्तो थियो, आज हामीहरूको चाहिँ यो 13औं पाठ हो। अनि आफ्नो 12औं पाठमा हिजोको पाठमा मैले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिका, उहाँको आदर्श र पद्धति हज गर्नुमा कस्तो थियो, यो कुरा हामी बुझिरहेका छौँ। 12औं पाठमा मैले बताएँ पहिला उम्रा अल्लाहको रसूलले चाहिँ कसरी गर्नुभयो अनि फेरि चाहिँ हज चाहिँ कसरी गर्नुभयो, त्यसको केही कुरा हामी आफ्नो 12औं पाठमा गरेका छौँ। अनि त्यसमा जुन बाँकी छन् इन्शाअल्लाह आजको यस 13औं पाठमा हामी त्यसको चर्चा गर्नेछौँ। मेरो भाइहरू, जस्तो कि हामीलाई थाहा छ कि हजको लागि हजको कार्यक्रमहरू, हजको सम्पूर्ण विधि सम्पूर्ण कार्यहरू अमलहरू चाहिँ 8 जिलहिज्जादेखि सुरु हुन्छन्। 8 जिलहिज्जालाई यौमुत तरबिया भनिन्छ। त्यस दिन मेनामा जानुपर्छ, मेनामा चाहिँ बस्नुपर्छ। फेरि त्यसपछि 9 जिलहिज्जा चाहिँ जब अरफाको दिन हुन्छ, मेनाबाट निस्केर अरफातमा जानुपर्छ। अरफातको घाटीमा अरफातको चौरमा चाहिँ जानुपर्छ। भने मैले बताए थिएँ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अरफामा 9 जिलहिज्जाको सूर्य उदय भएपछि जानुभयो। अनि त्यहाँ प्रवचन पनि दिनुभयो, सम्पूर्ण मुस्लिमहरूलाई चाहिँ सम्बोधित गर्नुभयो। जस्तो कि मैले अघि हिजोको पाठमा मैले बताएँ, सम्बोधित गर्नुभयो, खुतबा दिनुभयो। अनि जोहर र असरको नमाज पनि पढ्नुभयो त्यही अरफामा, एकै साथमा पढ्नुभयो कसर गरेर। अनि आवाजलाई चाहिँ धीमा गरेर चाहिँ उच्च स्वरमा पढ्नु भएन। त्यो जुमाको दिन थियो मैले बताएँ, तर जुमाको नमाज पढ्नु भएन, बरु जोहर र असरको नमाज पढ्नुभयो। चाहिँ एक अजान अनि 2 अनि हरेक चाहिँ नमाजको अलग अलग चाहिँ इकामत गर्नुभयो। मेरो भाइहरू, अब आजदेखि हाम्रो पाठ सुरु हुन्छ कि अल्लाहको रसूल जब 9 जिलहिज्जाको दिन अरफाको छेउमा अरफाको ठाउँमा अरफाको चौरमा थिए। अनि नमाजबाट जब उहाँ चाहिँ फारिग हुनुभयो, नमाज चाहिँ पढिसक्नुभयो भने आउनुभयो आफ्नो सवारी कहाँ। आफ्नो सवारीमा चढेर चाहिँ अरफा जहाँ जबले मशाद छ त्यहाँ आउनुभयो। अनि त्यसै बेलामा मानिसहरूले यो बुझे कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम के व्रतको अवस्थामा छन् कि उहाँ रोजा बसेका छन्, उपवासको अवस्थामा छन् कि छैनन् भनेर। किनभने अरफाको दिन रोजा राख्नुमा धेरै फाइदा छ। 2 वर्षको पाप क्षमा हुन्छन्। तर हाजीहरू व्रत बस्दैनन्, हाजीहरूमाथि यो छैन, बरु जुन हज गरेर रहेका छैनन् उनीहरू नै व्रत बस्छन्। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम हजरत मैमुना रज़ियल्लाहु ताला अन्हातिर पठाउनु भयो। अनि फेरि चाहिँ केही दूध चाहिँ उहाँबाट माग्नुभयो, केही चाहिँ पिउने कुरा माग्नुभयो। अनि सम्पूर्ण सहाबाहरूको उपस्थितिमा तिनीहरूको अगाडि चाहिँ त्यो चाहिँ पिउनु भयो। अनि चाहिँ यो प्रश्न पार्नुभयो कि म चाहिँ आज व्रत बसेको छैन, बरु म व्रतको अवस्थामा छैन, बरु म आफ्नो व्रत भङ्ग गरेको छु। किनभने हाजीहरूको लागि अरफाको दिन व्रत छैन, तिनीहरू व्रत बस्दैनन्। फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम त्यसै पहाडहरूको बिचमा एउटा चट्टानको निर आफ्नो सवारीमा चाहिँ उभिनु भयो। अनि आफ्नो अनुहार चाहिँ काबातर्फ गर्नुभयो। अनि जबले मशातलाई आफ्नो अगाडि गर्नुभयो। त्यस अवस्थामा चाहिँ तपाईँ आफ्नो सवारीमा हुनुहुन्थ्यो अनि अल्लाहसित दुआ गर्न थाल्नुभयो। फ़अख़ज़ फ़ी दुआइ वत्तज़र्रुइ वल्इब्तिहाल इला गुरूब शम्स। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहसित दुआ गर्न थाल्नुभयो, विनम्रताको साथमा, एकदमै चाहिँ नम्रतापूर्वक, अल्लाहसित डर मानेर, अल्लाहको भय मानेर अल्लाहसित दुआ गर्न थाल्नुभयो सूर्यास्तसम्म। त्यसैले अरफाको दिन हामीले दुआ गर्नुपर्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभयो, बतनी अर्ना एउटा ठाउँ छ भने तिनीहरूसित पनि भन्नुभयो तपाईहरु आफ्नो स्वरलाई उच्च गर्नु, तलबिया तकबीर जे पनि भन्नु छ भन्नु, अल्लाहसित धेरै भन्दा धेरै दुआ गर्नु। अनि भन्नुभयो वक़फ्तु हा हुना, म चाहिँ यहाँ वकुफ गरेको छु, यहाँ बसोबास गरेको छु, यहाँ ठहरेको छु, यहाँ म उभिएको छु, म यहाँ बसेको छु यस ठाउँमा। तर व अरफा कुल्लुहा मौक़फ, चाहिँ जो पुरै अरफाको जुन चौर छ, पुरै अरफाको जुन फिल्ड छ, यो छेउ छ, यो ठाउँ छ, यो उपत्यका छ, यसमा कहीँ पनि यदि व्यक्तिले चाहिँ उभिलिन्छ भने बसिहाल्छ, यसमा चाहिँ केही समय बिताइलिन्छ भने त्यसको चाहिँ त्यो अरफामा बस्ने चाहिँ यो चाहिँ विधि अनि चाहिँ यो रुक्न, यो स्तम्भ, यो त्यसको चाहिँ आधार चाहिँ पूरा भइहाल्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हजको अवस्थामा जब दुआ गर्दै थिए आफ्नो हात चाहिँ माथिसम्म, आफ्नो छातीसम्म, आफ्नो छातीसम्म उठाउनु भयो। अल्लाहसित चाहिँ दुआ गर्नु, पश्चाताप, क्षमा याचना र त्यसै गरी अल्लाहसँग माफी माग्नु, अल्लाहसित चाहिँ गिडगिडाउनु, रुनु,
यस्तो गर्नुभयो जस्तो कि एउटा चाहिँ निर्धन व्यक्ति, एउटा गरिब, एउटा असमर्थ असहाय व्यक्ति, एउटा पीडित व्यक्ति चाहिँ क्षमा मागिरहेको हुन्छ। त्यस्तै अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यस्तै अल्लाहसित दुआ माग्नु भएको थियो आफ्नो हजको विषयमा, आफ्नो हजको समयमा। अनि भन्नुभएको छ कि खैरु दुआई दुआई यौम अरफा, अरफाको दिन सबैभन्दा उत्तम, सबैभन्दा राम्रो दुआ, सबैभन्दा श्रेष्ठ दुआ, दुआको जुन समय हुन्छ त्यो अरफाको दुआ हो। अनि यसमा जुन भनिने कुरा छ, जुन शब्द हामीले भन्ने गर्छौँ, जुन मैले भने अनि मभन्दा पहिले जति नबीहरू हज गरे अनि तिनीहरू चाहिँ अरफामा उभिएर जुन दुआ गर्दै थिए त्यो दुआ कुन हो? ला इलाहा इल्लल्लाह वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर। यो अरफाको सबैभन्दा उत्तम दुआ हो। यसको अर्थ के हुन्छ? अल्लाह बाहेक अरू कोही पनि सत्य पूज्य र सत्य उपास्य छैन। अल्लाह ताला एउटै छन्, एक्लै छन्, उहाँको कोही पनि सहभागी र साझेदार छैन। सम्पूर्ण विश्वमा उहाँकै सत्ता, उहाँकै शासन चलिरहेको हुन्छ। हरेक प्रकारको प्रशंसा उहाँकै लागि छ अनि उहाँ चाहिँ हरेक कुराहरूमाथि सामर्थ्यवान छन्। मेरो भाइहरू, हजबाट हामीहरूलाई एकेश्वरवादको पाठ प्राप्त हुन्छ। कति एकेश्वरवाद छ, हरेक प्रकारको उपासना आराधना, चाहे दुआ होस् अरू केही पनि होस्, अल्लाहका लागि हामीले गर्नुपर्छ। त्यसैले मेरो भाइ यो दुआ पनि हामीले अरफाको दिन चाहिँ पढ्नुपर्छ। ला इलाहा इल्लल्लाह वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर। यो हाजीहरू खास गरेर यो दुआ पढ्ने गर्छन् र हामी पनि यदि हज गरिरहेका छैनौँ भने हामी यो दुआ चाहिँ पढ्ने गरौँ। त्यसै गरी फेरि जब चाहिँ सूर्यास्त भयो, सूर्यास्त भइसक्यो अरफाको ठाउँमा, अनि यो प्रमाणित भयो, प्रष्ट भयो सूर्यास्त चाहिँ भइसकेको छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अब मुजदलफातिर लाग्नुभयो भने 8औं दिन हामी मेनामा बिताउने छौँ, 9औं दिन हाजीहरू चाहिँ कहाँ बिताउने छन्? अरफाको छेउमा, अरफामा। अनि फेरि जब सूर्यास्त भइहाल्छ भने अब त्यहाँबाट निस्केर कता जान्छन्? मुजदलफातिर। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ मुजदलफातिर लाग्नुभयो अनि उहाँको सवारीमा, उहाँको पछाडि चाहिँ उसामा बिन जैद रजियल्लाहु ताला अन्हु चाहिँ बस्नु भएको थियो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो ऊँटको, आफ्नो उहाँको जुन ऊँट थियो त्यसको लगाम चाहिँ थामिराख्नु भएको थियो अनि त्यसलाई स्लो स्लो अर्थात् चाहिँ एकदमै बिस्तारै बिस्तारै त्यसलाई हिँड्ने चाहिँ लगाउनु भएको थियो अनि बिस्तारै बिस्तारै विनम्रतापूर्वक अल्लाहसित क्षमा याचना गर्दै नम्रतापूर्वक चाहिँ हिँड्नुभयो। कतातिर? मुजदलफातिर। अनि अरू व्यक्तिहरूसित पनि, सम्पूर्ण सहाबाहरूसित पनि भन्नुभयो, या अय्युहन नास अलैकुम बिस्सकिना, हे हाम्रा साथीहरू, तपाईहरू विनम्रतापूर्वक यहाँबाट चाहिँ अल्लाहसित क्षमा याचना गर्दै, पश्चाताप गर्दै, तबर इस्तगफार गर्दै तपाईहरू अगाडि बढ्नु। फइन्नल बिर्रा लैस बिलयदा, किनभने छिट्टो गर्नुमा, हतार गर्नुमा चाहिँ फाइदा छैन, पुण्य छैन, थवाब छैन। त्यसैले त्यहाँबाट अरफाबाट हामी चाहिँ हाम्रो अल्लाहले हाम्रो पाप क्षमा गर्नुभएको छैन, हाम्रो सम्पूर्ण पापको क्षमा याचनाको लागि जस्तो एउटा विनती गर्नेवाला व्यक्ति विनती गर्छ, नम्र भएर त्यस्तै चाहिँ गर्नु हामीले गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ माजिमैन, त्यसै गरी अरफाबाट चाहिँ आउनुभयो तरिके जबबाट अनि फेरि अरू अगाडि चाहिँ बढ्नुभयो अनि उहाँको चाल चाहिँ अनक कुन चाललाई भनिन्छ? नत्र धेरै फास्ट चल्नु, नत्र धेरै स्लो चल्नु, नत्र धेरै चाहिँ चाँडै हिँड्नु हुन्थ्यो, नत्र चाहिँ धेरै बिस्तारी बरु अगाडि बढेर रसूल चाहिँ मध्य चाल चलेर चाहिँ अगाडि बढ्नुभयो। अनि जहाँ फराकिलो ठाउँ हुन्थ्यो, जहाँ भिडभाड, जहाँ घुइँचो हुँदैन थियो, त्यहाँ चाहिँ अलिक तेज चल्नुहुन्थ्यो। अनि रास्ताभर पुरै बाटोमा, पुरै पथमा चाहिँ तलबिया अर्थात् लब्बैक अल्लाहुम्मा लब्बैक यो चाहिँ भन्दै अल्लाह रसूल चाहिँ कहाँ? मुजदलिफामा पुग्नुभयो। साहाबीले भन्छन् कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले बाटोमा चाहिँ पिसाब गर्नुभयो अनि फेरि त्यसपछि वुजु गर्नुभयो अनि फेरि चाहिँ लाग्नुभयो मुजदलिफातिर अरफाबाट निस्केर, यहाँसम्म कि मुजदलिफामा पुग्नुभयो अनि फेरि चाहिँ वुजु गर्नुभयो अनि फेरि मगरिबको नमाज पढ्नुभयो। के थाहा भयो कि सूर्यास्त भइहाल्छ अरफामा, तर हामी अरफामा मगरिबको सलात हामी पढ्दैनौँ, बरु त्यहाँबाट निस्किहाल्छौँ अनि मुजदलिफामा पुगेर हामी मगरिबको नमाज पढ्छौँ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले मगरिबको नमाज पढ्नुभयो अनि बेलाललाई अजान दिने चाहिँ हुकुम, पहिला वजु गर्नुभयो, फेरि बेलाल रजियल्लाहु ताला अन्हुले अजान दिनुभयो अनि फेरि चाहिँ मगरिबको नमाज पढाउनु भयो। किन? अरफामा पुग्ने बित्तिकै सवारीबाट सामान उतार्नुभन्दा पहिले, अरू सवारीहरू बस्नुभन्दा पहिले नै अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ मगरिबको नमाज पढ्नुभयो। अनि फेरि जब सामानहरू मनुष्यहरूले उतारिलिए अनि आफ्नो सामान चाहिँ लगाइदिए अनि
केही समय भयो, फेरि त्यसपछि तुरन्तै अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले फेरि एकामत भन्ने चाहिँ आदेश दिनुभयो अनि फेरि इशाको नमाज चाहिँ पढ्नुभयो, इशाको नमाज चाहिँ पढ्नुभयो। अनि यस बिचमा अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अरू कुनै पनि नमाज पढ्नु भएन। भने के थाहा भयो कि हामी अरफाबाट मुजदलिफामा पुगेर मगरिब र इशा दुवै नमाज चाहिँ एउटै साथमा हामीले पढ्ने गरौँ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फेरि सुत्नुभयो, इशाको नमाज पढेपछि चाहिँ सुत्नुभयो अनि चाहिँ आराम गर्नुभयो। त्यसै गरी किनभने मुजदलिफाको रात्रिमा आराम गर्नुपर्छ, किनभने आउनेवाला जुन रात्रि हुन्छ 10 तारिक, त्यसमा धेरै कामहरू हुन्छन्, त्यसैले आराम गर्नुभयो। अनि फेरि जब बिहानको बेला भयो, फजरको समय भयो, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फजरको नमाजको लागि उभिनुभयो अनि फजरको नमाज चाहिँ पढ्नुभयो। त्यसको प्रथम समयमा पढ्नुभयो। हैते बेलाल रज़ियल्लाहु ताला अन्हुले चाहिँ आजान दिनुभयो अनि अरू सहाबाहरूले पनि यो भन्नुभयो, जुन चाहिँ बिरामी छन् वा बुढो छन् वा चाहिँ कमजोर छन्, उनीहरू चाहिँ रात्रिमा नै मुजदलिफाबाट निस्केर मेनातर्फ लागिहाल्छन् कङ्करी हान्नुको लागि, शैतानलाई कङ्करी हान्नुको लागि। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फजरको नमाज पढेपछि जब सूर्य उदय अलि हुन थाल्यो भने आफ्नो सवारीमाथि सवार हुनुभयो अनि मशअरुल हराम, त्यहाँ एउटा मस्जिद पनि छ, मस्जिद मशअरुल हराम, त्यहाँ आउनुभयो अनि यो भन्नुभयो कि सम्पूर्णले बताउनुभयो कि यो जुन मुजदलिफाको जुन यो फिल्ड छ, यहाँ चाहिँ हामी रातिमा कुनै पनि ठाउँमा चाहिँ बस्न सक्छौँ। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यहाँ मशअरुल हराम मस्जिदमा पुगेर चाहिँ आफ्नो फेसलाई काबातर्फ गर्नुभयो अनि त्यहाँ पनि अल्लाहसित धेरैभन्दा धेरै दुआ, प्रार्थना, क्षमा याचना, बिन्ती गर्नुभयो, अल्लाहसित क्षमा माग्नुभयो, पश्चाताप गर्नुभयो। अनि फेरि चाहिँ यहाँसम्म कि एकदमै उज्यालो भयो। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यहाँबाट निस्कनु भयो मुजदलिफाबाट अनि उहाँको साथमा उहाँको सवारीको पछाडि चाहिँ फजल बिन अब्बास रज़ियल्लाहु ताला अन्हुको छोरा फजल चाहिँ उहाँको पछाडि उहाँको सवारीमा पछाडि बसेका थिए। फजल यो हुन् अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको केही कजन, किन अब्बास चाहिँ उहाँको चचा हुन्, उहाँको काका हुन्। फेरि मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अब्बास रज़ियल्लाहु ताला अन्हुलाई यो आदेश दिनुभयो, तपाईँ चाहिँ 7वटा कंकर यहीबाट चाहिँ उठाउनु मुजदलिफाबाट, भने जहाँ पनिबाट हामी लिन सक्छौँ 7 कंकरी, 7 ससाना ढुङ्गाहरू। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, त्यसलाई लिएर आफ्नो हातमा भन्नुभयो अनि त्यसलाई सफा गर्नुभयो अनि भन्नुभयो बिअमसालि हाउलाई फर्मु व इय्याकुम वल गुलुव फि दीन, कि यस खालको कंकरहरू जुन चनाको बराबर हुन्छ, नत्र धेरै ठुलो नत्र धेरै सानो, यस खालको चाहिँ कंकर लिनु अनि यसबाट चाहिँ शैतानलाई कंकरी हान्नु, हिर्काउनु शैतानलाई। अनि जुन व्यक्तिहरू दिनमा चाहिँ वृद्धि गर्छन् वा अगाडि बढ्ने प्रयास गर्छन् तिनीहरू चाहिँ बर्बाद भइहाल्छन्, त्यसबाट तिमीलाई बाँच्नुपर्छ। फेरि त्यो त्यहाँबाट अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम अरू अगाडि बढ्नुभयो, किनभने मुजदलिफाबाट फेरि हामी अगाडि जान्छौँ अनि जहाँ चाहिँ शैतानलाई चाहिँ कंकरी हानिन्छ त्यो पनि मिनैमा छ, त्यहाँ आउनुपर्छ भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ वादी मुहस्सरको घाटीमा पुग्नुभयो। त्यहाँ सहाबाहरूलाई भन्नुभयो कि यहाँबाट अलिक तेज चल्नु, किनभने त्यो यही ठाउँ हो जहाँ अल्लाह तालाले अब्राहा र त्यसको सैनिक, त्यसको योद्धाहरूलाई चाहिँ बर्बाद गर्नुभयो, क्षतिग्रस्त गर्नुभयो, जब चाहिँ त्यो काबालाई ध्वस्त गर्नुको लागि त्यो आइरहेको थियो भने। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम जमरातमा पुग्नुभयो। जमरा ए कुबरा जुन ठुलो शैतान छ, किनभने प्रथम दिन 10 जिलहिज्जाको दिन मात्र एउटा शैतानलाई कंकर चाहिँ ढुङ्गाले हिर्काउने हुन्छ, त्यो जमरे अकबा हो। त्यहाँ पुग्नुभयो अनि चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ तलबिया भन्दै हुनुहुन्थ्यो अनि फेरि त्यहाँ पुग्नुभयो अनि जमरे अकबा लाई ढुङ्गाले चाहिँ हिर्काउनु भयो, 7 ढुङ्गाले चाहिँ। अनि सुरुमा चाहिँ बिस्मिल्लाह अल्लाहु अकबर चाहिँ भन्नुभयो अनि यस्तै चाहिँ 7 ढुङ्गाले हान्नुभयो अनि फेरि त्यसपछि चाहिँ काबालाई आफ्नो बायाँपट्टि गरेर अनि जुन मेना छ त्यसले आफ्नो दायाँपट्टितर्फ गर्नुभयो अनि हरेक कंकरी हान्दा वयुकब्बिरु मा कुल्ली हसात, हरेक कंकर हान्दा, हरेक ढुङ्गाबाट हिर्काउँदा, हरेकबाट चाहिँ जुन एउटा ढुङ्गा हान्नुहुन्थ्यो अनि त्यसबाट चाहिँ अल्लाहु अकबर भन्नुहुन्थ्यो। 7 ढुङ्गा एकै साथमा हान्नु मिल्दैन, बरु एउटा गरेर 7 चोटि हान्नु अनि हरेक ढुङ्गा हान्दा चाहिँ अल्लाहु अकबर चाहिँ भन्नुपर्छ। फेरि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ढुङ्गा हानेर चाहिँ फेरि मेनामा आउनुभयो अनि मेनामा पनि सहाबाहरूलाई चाहिँ खुतबा दिनुभयो, एउटा प्रवचन दिनुभयो, सम्पूर्णलाई चाहिँ सम्बोधित गर्नुभयो। अनि यौमुन नहर अर्थात् कुर्बानी, ईदुल अजहाको दिनको के श्रेष्ठता छ, के महानता छ, यस दिनमा के गर्नुपर्छ भने यस बारेमा बताउनु भयो। अनि यो उत्तम र श्रेष्ठ दिन, सबैभन्दा उत्तम दिन हो, यस बारे पनि बताउनु भयो। अनि सुन्ने, अल्लाहको रसुलको इस्लामी कुराहरू सुन्ने र त्यसको पालना गर्ने, त्यसको चाहिँ
आदेश मान्ने, त्यसको अनुसरण गर्ने पनि आदेश दिनुभयो। अनि त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुरानलाई थाम्ने अनि हदिस मार्फत कर्म गर्ने चाहिँ आदेश दिनुभयो। अनि त्यसै गरी सम्पूर्णजनालाई चाहिँ यो हजको तरिका विस्तार रूपले राम्रोसित चाहिँ बताउनु भयो। फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम मिनामा आउनुभयो, मिनामै थिए अनि चाहिँ 63 ऊँटहरूको बलि दिनुभयो। कतिजना? 63 ऊँट। त्यसको चाहिँ 63 ऊँटको चाहिँ बलि दिनुभयो। त्यसको अगाडिको जुन खुट्टा हुन्छ त्यो देब्रे खुट्टालाई बाँध्नुभयो, त्यसको घाँटीमा मिलाएर चाहिँ त्यसलाई बाँध्नुभयो, राम्रोसित तलै गरेर चाहिँ त्यसको खुट्टा देब्रे खुट्टा बाँध्नुभयो। अनि आफ्नो हातले चाहिँ त्यसको घाँटीमा चाहिँ छुरा घोपेर चाहिँ 63 को आफै चाहिँ तिनीहरूको वध गर्नुभयो, कुर्बानी गर्नुभयो। अनि जुन अरू बाँकी बचे त्यसलाई अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हजरत अली रज़ियल्लाहु ताला अन्हुलाई आदेश दिनुभयो। उहाँले ती सम्पूर्ण चाहिँ जनावरको सम्पूर्ण ऊँटहरूको वध गर्नुभयो। ती सम्पूर्ण कति थिए? 100 ऊँटलाई अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले बलि दिनुभयो। अनि त्यसको मासु गरिब, असहाय, असमर्थ, निर्धन ती व्यक्तिहरूमा चाहिँ ती सम्पूर्ण मासुहरू चाहिँ बाँड्ने, वितरण गर्ने चाहिँ आदेश दिनुभयो। अनि यो पनि भन्नुभयो कि यी मासुबाट जुन कसाई हुन्छन्, मासु काट्ने गर्छन्, उनीहरूलाई हामी केही दिन सक्दैनौँ, बरु उनीहरूलाई चाहिँ हामी आफूतर्फबाट दिन्छौँ। कुर्बानीको मासुबाट उनीहरूलाई चाहिँ दिनु यो जायज छैन। अनि यो भन्नुभयो कि यो पुरै मिनामा चाहिँ हामी कुर्बानी गर्न सक्छौँ र त्यसै गरी मक्काको बाटोमा पनि कुर्बानी गर्न सक्छौँ, यसमा कुनै पनि अप्ठ्यारो छैन। मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ यो हज गर्ने तरिका हामी बुझिरहेका छौँ। त्यसै गरी कुर्बानी गरेपछि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले बारबरलाई हजामलाई चाहिँ बोलाउनु भयो। अनि चाहिँ त्यससित भन्नुभयो कि मेरो कपाललाई चाहिँ सफा गर। पहिला दायाँतर्फको फेरि बायाँतर्फको कपाललाई चाहिँ सफा गराउनु भयो, खौराउनु भयो। अनि त्यो कपाललाई लिएर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले अबू तलहा रज़ियल्लाहु ताला अन्हुलाई दिनुभयो। अनि भन्नुभयो कि इक़सिमहु बैनन्नास, यो कपाललाई चाहिँ सहाबाहरूको बिचमा चाहिँ वितरण गरिदिनु, किनभने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको कपाल, उहाँको पुरै जिउ, पुरै शरीर चाहिँ हाम्रो लागि बरकत छ। अनि सहाबाहरूले यसलाई धेरै आदर र सम्मान गर्थे, आफ्नो साथमा तिनीहरूले राख्ने गर्थे। फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ कपाल खौराउनेहरूलाई 3 चोटि मगफिरत अर्थात् पश्चात क्षमा याचना, तिनीहरूको इस्तिगफारको लागि दुआ गर्नुभयो। अनि जुन मनुष्यहरू चाहिँ मात्र कपाल कटाउने गर्छन् तिनीहरूको लागि चाहिँ 1 चोटि दुआ गर्नुभयो। फेरि आइशा रज़ियल्लाहु ताला अन्हाले केही अत्तर लिएर आउनुभयो अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यो अत्तर चाहिँ लगाउनु भयो। भन्यो कपाल खौरेपछि, कुर्बानी गरेपछि अत्तर लगाउन मनुष्यले सक्छन्। फेरि त्यसपछि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जोहर भन्दा पहिले त्यसै दिन 10 तारिक 10 जिल्हज्जाको दिन चाहिँ कुर्बानी गरेपछि, कपाललाई सफा गरेपछि कहाँ जानुभयो? मक्का जानुभयो, हरममा, मस्जिद हरममा जानुभयो। अनि चाहिँ तवाफ गर्नुभयो। अनि त्यहाँ उभिएर जमजमको पानी पनि पिउनुभयो। अनि तवाफ गर्नुभयो। जस्तो तवाफ हुन्छ, जसलाई तवाफे वेफाजा भनिन्छ, हजको तवाफ भनिन्छ, यो गर्नुपर्छ। यदि कोही व्यक्ति चाहिँ त्यस दिन गर्न सकेको छैन भने त्यो अर्को दिन पनि गर्न सक्छ, तर यो तवाफे हजको तवाफ चाहिँ गर्नै पर्छ। र त्यसै गरी यदि गर्न सकेन भने अलविदाई तवाफको साथमा पनि यसलाई मिलाउन सक्छ र त्यसको साथमा चाहिँ त्यो सफा मरवामाथि पनि त्यो सही पनि गर्छ। अनि हजको तवाफ पनि हुन्छ। अनि हजको तवाफ गरेपछि फेरि सफा मरवा सही पनि हुन्छ। सफा मरवा पनि चक्कर लगाउनु पर्छ। र हजको तवाफ यदि हामीले गर्यौँ भने अब अन्तिम हामीलाई मात्र हज्जे अलविदाई तवाफ, बिदाई तवाफ गर्नुपर्छ। त्यसमा चाहिँ सही हुँदैन, मात्र तवाफ नै हुन्छ। तर हजको तवाफ यदि हामी गर्यौँ भने त यो हामीले हजको कुरा राम्रोसित बुझ्नुपर्छ। भने 10 तारिकमा हामीले के गर्नुपर्छ हामीले बुझौँ। कंकरी सबैभन्दा पहिले चाहिँ शैतानलाई कंकरले हिर्काउने पहिलो काम, दोस्रो काम कुर्बानी गर्ने, तेस्रो काम आफ्नो कपाललाई खौर्ने, सफा गराउने, अनि चौथो काम काबामा गएर चाहिँ मस्जिद हराममा गएर चाहिँ काबाको तवाफ गर्ने अनि सफा मरवाको सही पनि गर्ने। यसलाई हजको तवाफ भनिन्छ। यो चाहिँ 10औं दिन गर्नुपर्छ। 10औं दिन गर्न सकेनौँ भने त्यो 11औं र 12औं दिन पनि हामी गर्न सक्छौँ। यदि कुनै ढिलो भयो, कुनै अप्ठ्यारो भयो, कुनै चाहिँ खाँचोमा हामी पर्यो भने। फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यो तवाफ गरेर फेरि फर्केर आउनुभयो अनि रात्रि चाहिँ मिनामा बिताउनु भयो। त्यो चाहिँ 11औं रात्रि हुन्छ, त्यो चाहिँ मिनामा बिताउनु भयो। अनि त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले अरू सहाबाहरूलाई पनि यो भन्नुभयो, यदि कुनै अप्ठ्यारो छ भने तिनीहरू चाहिँ यो मिनाको रात्रि चाहिँ मक्कामा पनि बिताउन सक्छन् यदि कुनै अप्ठ्यारो हुन्छ भने। 10 दिनको काम समाप्त भयो। अब 11औं दिन अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभयो? रात्रि
मेनामा बिताउनु भयो, नमाज त्यहीँ पढ्नुहुन्थ्यो, कसर गरेर 4 रकात नमाज 2 रकात गरेर पढ्नुहुन्थ्यो त्यसको आफ्नै समयमा, हरेक नमाजको समयमा। फेरि जब 11औं दिनको सूर्य उदय भयो अनि सूर्य उदय भएपछि जब दिउँसोको बेला भयो, जवाल समाप्त भइसक्यो, त्यसपछि फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जमराततिर जानुभयो, जहाँ शैतानलाई हामीले कंकरले हिर्काउनेछौँ, पत्थरले त्यसलाई मार्नेछौँ, त्यहाँ जानुभयो। अनि सर्वप्रथम चाहिँ जमरे उला जुन पहिलो जमरा छ त्यसलाई 7 कंकरीले हान्नुभयो। फेरि अगाडि बढ्नुभयो अनि चाहिँ 7 कंकरीले त्यसलाई हिर्काउनु भयो अनि हरेक कंकरी हान्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो, अल्लाहु अक्बर अल्लाहु अक्बर। फेरि अरू अगाडि हिँड्नु भयो अनि फेरि काबालाई आफ्नो तर्फ आफ्नो अगाडि गरेर आफ्नो दुवै हात उठाएर लामो चाहिँ दुआ गर्नुभयो, लामो चाहिँ दुआ गर्नुभयो। बरु भन्नुहुन्छ साहबीहरू कि जस्तो सूरा बकराको तिलावतमा जति समय लाग्छ त्यतिखेरसम्म लगभग 1.5 घण्टा वा 2 घण्टासम्म अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई धेरै दुआ, प्रार्थना, क्षमा याचना र बिन्ती गर्नुभयो, अल्लाहसित चाहिँ प्रार्थना गर्नुभयो, क्षमा याचना गर्नुभयो, दुआ गर्नुभयो। अनि फेरि अरू अगाडि बढ्नुभयो। फेरि जुन दोस्रो आकबा छ जमरे उस्ता यसलाई भनिन्छ, त्यसलाई पनि 7 कंकरले एक गरेर हिर्काउनु भयो अनि हर एकको साथमा चाहिँ अल्लाहु अक्बर चाहिँ भन्दै हुनुहुन्थ्यो। फेरि अगाडि बढेर फेरि चाहिँ अल्लाहसित दुआ गर्नुभयो, काबातर्फ आफ्नो अनुहार गरेर चाहिँ दोस्रो चोटि पनि कंकर हानेर चाहिँ हामी दुआ गर्छौँ अल्लाहसित। फेरि दुआ गरेर फेरि अरू अगाडि बढ्नुभयो अनि चाहिँ फेरि जमरे जुन जमरे सालेसा छ, जमरे अक्बासले भनिन्छ, यसलाई पनि 7 कंकरीले चाहिँ हिर्काउनु भयो, 7 कंकरले चाहिँ हान्नुभयो। अनि फेरि यसपछि चाहिँ दुआ गर्नु भएन, त्यहाँ रुक्नु भएन, बरु अगाडि बढ्नु भयो। अनि के थाहा भयो, 10औं दिन चाहिँ मात्र एक शैतानलाई कंकरी हानिन्छ 7 ढुङ्गाले अनि 11औं दिन चाहिँ 7औं प्रथम, दोस्रो अनि तेस्रो तीनैजनालाई चाहिँ कंकरी हान्नु पर्छ, चाहिँ ढुङ्गाले चाहिँ हिर्काउनु पर्छ। त्यसै गरी मेरो भाइहरू जब यो कार्य समाप्त भयो 11औं दिनको अनि फेरि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फर्केर आउनुभयो अनि आफ्नो छेउमा चाहिँ पुग्नुभयो, आफ्नो मिनामा फेरि पुग्नुभयो। भने 11औं 12औं यो रात्रि चाहिँ हामीले मिनामा नै बिताउनु पर्छ। यो कुनै अप्ठ्यारो भयो भने ती मनुष्यहरू अरू दोस्रो ठाउँमा पनि रात्रि बिताउन सक्छन्, तर मिनामा रात्रि बिताउनु यो चाहिँ जरुरी हो। यो चाहिँ नमाजको वाजिबात चाहिँ यो हजको वाजिबातमा यसको चाहिँ गणना हुन्छ। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जुन आफ्नो हज गर्नुभएको छ त्यो चाहिँ ताजिल गर्नुभएको छैन, बरु ताखिर गर्नुभएको छ। अर्थात् 13औं तारिकसम्म मिनामा चाहिँ बस्नु भएको छ। जुन ताजिलको अर्थ हुन्छ चाँडै गर्छन्, अर्थात् 11 र 12 2 दिनसम्म त बस्नै पर्छ मिनामा। 11 र 12 तारिकमा शैतानले त हान्नै पर्छ। शैतानलाई ढुङ्गाले हानेपछि 12औं तारिक जुन जिल्हिज्जाको हुन्छ त्यस दिन शैतानलाई कंकरीबाट हानेर हामी चाहिँ अब मिनालाई चाहिँ छाड्न सक्छौँ। तर अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 13औं दिनसम्म मिनामा बस्नुभयो अनि 13औं दिनको कंकरी हानेर चाहिँ शैतानलाई कंकरीले हानेर हिर्काएर चाहिँ फेरि चाहिँ मिनाबाट चाहिँ बाहिर आउनुभयो अनि फेरि चाहिँ मक्कामा आउनुभयो। अनि त्यसै जोहरको सलादपछि अनि आउनुभयो अनि जोहर र असर र मगरिब र इशाको नमाज चाहिँ पढ्नुभयो अनि केही समय चाहिँ सुत्नुभयो, आराम गर्नुभयो। अनि फेरि चाहिँ जब मक्कामा आउनुभयो भने अन्तिम कार्य जुन अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ त्यो बिदाई तवाफ, अल बिदाई तवाफ कुन बेलामा गर्नुभएको छ, सहरको बेलामा, फजर भन्दा पहिले अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले अल बिदाई तवाफ गर्नुभयो। तर यसमा चाहिँ रम्ल गर्नु भएन। रम्ल भनेको त्यो प्रथम तवाफमा मात्र हुन्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हजरत सफिया रज़ियल्लाहु ताला अन्हा उहाँको मासिक रक्तस्राव चाहिँ सुरु भयो भने उहाँलाई अल बिदाई तवाफ चाहिँ दिनुबाट चाहिँ उहाँले छुट गर्नुभयो। त्यसै गरी हजरत आइशा रज़ियल्लाहु ताला अन्हा उहाँ पनि चाहिँ उहाँको मासिक रक्तस्राव सुरु भएको थियो, हजको अवस्थामा थिइन् भने उहाँले चाहिँ उम्रा गर्न सकेका थिएनन् भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई आदेश दिनुभयो। उहाँ चाहिँ आफ्नो भाइ अब्दुर रहमानको साथमा तनईम जहाँ आज मस्जिद आइशा था त्यहाँ जानुभयो अनि त्यहाँबाट फेरि एहराम बाँधेर उहाँ आउनुभयो अनि त्यहाँ उहाँले चाहिँ उम्रा पनि गर्नुभयो। दोस्रो किनभने उहाँको उम्रा भएको थिएन अनि उहाँले भन्नुभयो अल्लाहको तपाईँले उम्रा पनि गर्नुभयो अनि तपाईँले हज पनि गर्नुभयो, मैले चाहिँ उम्रा गर्न सकेको छैन भने अल्लाहको रसूलले भन्नु तपाईँ जानुहोस् न उम्रा। फेरि उहाँले चाहिँ पछि फेरि हज पछि उहाँले उम्रा गर्नुभयो हजरत आइशा रज़ियल्लाहु ताला अन्हाले। अनि फेरि यो सम्पूर्ण कुराहरू समाप्त भयो। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफू तरिकाले यो सम्पूर्ण तरिका हजको बताउनु भयो अनि साहबाहरुलाई मार्गदर्शन गर्नुभयो अनि सम्पूर्ण हजको विधि विधान बताउनु भयो। तपाईहरु अवश्य बुझ्नु होला हज कसरी गर्नुपर्छ। अनि जब यी सम्पूर्ण कुराहरू
पूरा भयो अनि बेदाई तवाफ पनि भयो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो आदेश दिनुभयो सहाबाहरूले पनि अनि आफू पनि मक्कालाई छाड्नुभयो अनि मदिनातर्फ चाहिँ प्रस्थान गर्नुभयो। मेरो भाइहरू, संक्षेपमा हामीहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको हजको तरिकाहरू के थियो यो बुझ्यौँ। इन्शाअल्लाह फेरि अरू अगाडि जुन यसमा कुरा बाँकी छन् इन्शाअल्लाह हामी भोलिको पाठमा त्यो गर्नेछौँ। अल्लाह तालाले हामी हर एकजनालाई हरेक राम्रो कर्म गर्ने चाहिँ तौफिक प्रदान गरून्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको नियमअनुसार हामीले हर एक कर्म गर्ने अल्लाह हामीलाई क्षमता र शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।